हिमाल झै चम्किलो सफा छ छाती, आकाश झै फिजिएको विशाल छ विचार, यो मन त मेरो नेपाली हो। आदरणीय दर्शक महानुभावहरू, बालमैत्री स्थानीय सरकार हामी सबैको साझा सरकार बन्ने मूल नाराका साथ हाम्रो डमक नगरपालिकाले आयोजना गरेको यस प्रथम प्रादेशिक बृहत बाल महोत्सवको उद्घाटन समारोहमा हामी समस्त उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम उद्घोषक म धीरज पौडेलको तर्फबाट हार्दिक नमन तथा न्याय अभिवादन प्रकट गर्दछु। धन्यवाद। न कसैको अभावमा बाँच्छु, न कसैको प्रभावमा बाँच्छु, यो जिन्दगी मेरो हो, म यसलाई आफ्नै स्वभावमा बाँच्छु। नमस्कार सबैजनालाई, मेरो नाम निश्चल दाहाल, म यसै दमकको श्री हिमालय लमुना माध्यमिक विद्यालयको छात्र र आजको यस कार्यक्रमको कार्यक्रम उद्घोषक। आजका हामी कोपिला भोलि त फुल बन्नेछौ, आजका हामी कोपिला भोलि त फुल बन्नेछौ, काँधमा काँध मिलाई यो देशलाई फुलाउनेछौ, काँधमा काँध मिलाई यो देशलाई फुलाउनेछौ। सम्पूर्णमा नमस्कार, म रुजु दुलाल कक्षा 9 मा अध्ययनरत र म झापा मोडल अङ्ग्रेजी उच्च माविमा पढ्छु र म यस बृहत बाल महोत्सवको कार्यक्रम सञ्चालक। धन्यवाद। भविष्यलाई सम्झेर कहिले पनि नहाँस्नु, किनकि त्यो कल्पना मात्रै हो। भविष्यलाई सम्झेर कहिले पनि नहाँस्नु, किनकि त्यो कल्पना मात्रै हो। बितेका पलहरूलाई सम्झेर कहिले पनि नरुनु, किनकि त्यो सम्झना मात्रै हो। बितेका पलहरूलाई सम्झेर कहिले पनि नरुनु, किनकि त्यो सम्झना मात्रै हो। वर्तमानमा नै बाँच्नुहोस्, किनकि त्यो वास्तविकता हो। वर्तमानमा नै बाँच्नुहोस्, किनकि त्यो वास्तविकता हो। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, झापा मोडल अङ्ग्रेजी उच्च माविको कक्षा 9 मा अध्ययनरत छात्रा म प्रनुषा पाण्डे। धन्यवाद। एउटा सानो सपना छ र त्यो सपनालाई पुरा गर्ने एउटा ठुलो सपना छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। मेरो नाम मणिकुमार बुढाथोकी र म आज यस कार्यक्रमको कार्यक्रम उद्घोषक। धन्यवाद। संस्कार सम्पूर्ण बाल बालिकालाई यस्तो मिलोस् कि न त सडकमा कोही आमा बुबा भेटिउन्, न त फोहोरको थुप्रोमा कोही बच्चा। उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम नम्रता दाहाल, म हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा र त्यसै विद्यालयमा आबद्ध रहेको इको फ्रेन्डली हिमालय क्लबको अध्यक्ष, साथसाथै आजको यस कार्यक्रमको सञ्चालक। यदि कसैले तपाईँलाई तल तान्दिन्छ भने सम्झनुहोस् तपाईँ उहाँहरूभन्दा निकै माथि हुनुहुन्छ, सम्झनुहोस् तपाईँ उहाँहरूभन्दा निकै माथि हुनुहुन्छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रामचन्द्र चापागाईको तर्फबाट स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। म भुटानी शरणार्थी बाल मञ्चबाट र यसै बृहत बाल महोत्सवको कार्यक्रम उद्घोषक। धन्यवाद। चित्र र चरित्र एउटै हुन्छन्, सजाएर राखे अमर हुन्छन्, नत्र बजारमा व्यापार। नमस्कार, म स्तुति खतिवडा सिद्धार्थ बोर्डिङ माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत एक छात्रा। धन्यवाद। आखिर उक्लिएपछि ओर्लनै पर्दछ भने, आखिर उक्लिएपछि ओर्लनै पर्दछ भने त्यो सगरमाथा चढेर के फाइदा, बाँझो खेतमा बिउ छरेर के फाइदा, घाटाको व्यापार गरेर के फाइदा। सम्पूर्णमा नमस्कार, म यसै श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत छात्रा गङ्गा प्रसाद खतिवडा, आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक। धन्यवाद। नमस्कार, म कोमल शाह सम्पूर्ण महानुभावहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु र म श्री हिमालय माध्यमिक विद्यालयको छात्र हुँ। हातको भाग्य रेखामा विश्वास नगर्नुहोस्, किनकि भाग्य त हात नहुनेको पनि हुन्छ। हातको भाग्य रेखामा विश्वास नगर्नुहोस्, किनकि भाग्य त हात नहुनेको पनि हुन्छ। कर्म गर्नुहोस्, कर्मले नै भाग्य बनाउँछ। कर्म गर्नुहोस्, कर्मले नै भाग्य बनाउँछ। नमस्कार सबैजनालाई, मेरो नाम खुसरू खातुन र म कक्षा 9 मा अध्ययनरत छात्र र श्री पशुपति संस्कृति माध्यमिक विद्यालयमा अध्ययन गर्छु र
र यसै बृहत बाल महोत्सवको सञ्चालक। धन्यवाद। यहाँको उपस्थितिले यो कार्यक्रम भव्य अनि सभ्य रहने कुरामा हामी विश्वस्त छौँ र यहाँहरूको उपस्थितिलाई स्वागत सम्मान व्यक्त गर्दै अब यो कार्यक्रम हामी बालबालिकाको क्षमतालाई लक्षित गरी त्यो क्षमतालाई प्रस्फुटन गर्नुपर्छ भन्ने मान्यताको साथ यिनै कुरालाई उद्घोष गर्दै शुभारम्भ गरिएको यो कार्यक्रमलाई अब दमक नगरपालिकाले आयोजना गरेको एमसी ट्रेनिङबाट प्रोडक्सन भएका भाइ बहिनीहरू जसले आफ्नो क्षमता प्रस्तुत गर्दै हुनुहुन्छ र यो कार्यक्रम शुभारम्भ गर्दै हुनुहुन्छ। मस्तिष्कमा सकारात्मक सोचको अभिवृद्धि गर्नका लागि यहाँ विभिन्न अप्रतिस्पर्धात्मक तथा प्रतिस्पर्धात्मक कार्यक्रमहरू सञ्चालन हुनेछन्। समयले बाटो काटिसकेका हुनाले अब भने हामी कार्यक्रमलाई ढिला नगरिकन औपचारिक कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ र सर्वप्रथम हामी अतिथिज्यूहरूको आसन ग्रहणतर्फ लाग्नेछौँ। सर्वप्रथम अतिथिको आसन ग्रहण गरिदिनु हुन लायन्स क्लबका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। एकैछिन भाइ बहिनीहरू, मैले एउटा सूचना, एकदमै महत्त्वपूर्ण सूचना, प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, तसर्थ मे 1 छ 3046 नम्बरको गाडी अव्यवस्थित भएको सूचना आएको छ। त्यसै गरी मे 1 झ 165, मे 1 झ 165, बा 2 झ 3771, मे 1 छ 4817, बा 12 छ 2565, बा 4 छ 3593 नम्बरको गाडी गेटदेखि बाहिर निकालिदिनु पर्ने भएकोले यो सूचना गर्न चाहन्छु र भाइ बहिनीहरूले निवेदन गरिसक्नु भएको छ। दमक स्थित सम्पूर्ण लायन्स क्लबका अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि निवेदन गर्दछौँ, प्लिज। त्यसै गरी रोटरी क्लब अफ दमकका अध्यक्ष श्री मोहन ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी दमक जेसिसका अध्यक्ष भीमराज चम्लागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दमक खानेपानी उपभोक्ता समितिका अध्यक्ष रोशन गौतमज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रथम नागरिक धिमाल जातिका अध्यक्षलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक महासङ्घका नगर अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ जिल्लाका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्र शिक्षक सङ्गठनका जिल्ला अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षा सङ्गठनका केन्द्रीय अध्यक्षलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक महासङ्घका केन्द्रीय अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिसानका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै सरस्वती माविका प्रजू सीताराम ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिका सङ्घका अध्यक्ष श्री अशोक बेन्जुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसिया फाउन्डेसन नेपाल स्पोर्टका प्रमुखज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो भाइ बहिनीहरूले आसन ग्रहणलाई जोडिराख्नु भएको छ, तसर्थ नगरपालिकाको व्यवस्थापन समितिले हामीले आसन ग्रहणको निम्ति अनुरोध गरेका व्यक्तिहरूलाई डाइसमा आसन ग्रहण गराइदिनको निम्ति, अगाडिको डाइसमा आसन ग्रहण गराइदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ र हामी सम्पूर्ण नगरपालिका यो आयोजक समिति भएको हुँदा सम्पूर्ण वार्ड सदस्य, वार्ड अध्यक्षज्यूहरूलाई पनि यहाँ ससम्मान आसन ग्रहणको अनुरोध गर्दै व्यवस्थापनको लागि लागिदिनको लागि निवेदन गर्दछौँ। र अबगुणा भने राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूको आसन ग्रहणलाई हामी जोड्न चाहन्छौँ। सर्वप्रथम
संघीय समाजवादी फोरम नगर अध्यक्षज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लिम्बुवान पार्टी नगरका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राप्रामा नगर अध्यक्षज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस नगर सभापति रोशन विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा नगर संयोजक बोधराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संघीय समाजवादी फोरम जिल्लाका अध्यक्षज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसको क्षेत्रीय सभापति झुन्डी राज भण्डारीज्यूलाई पनि म आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा क्षेत्रीय संयोजकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसको जिल्ला उद्धव थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा जिल्ला अध्यक्ष चिन्तक पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब पनि हामी स्थानीय तहका प्रमुख तथा उपप्रमुखज्यूहरूको आसन ग्रहणलाई जोड्न चाहन्छौँ। अब हामी यस बृहत बाल महोत्सवमा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरूको आसन ग्रहणलाई जोड्न चाहन्छौँ। सर्वप्रथम अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन कमल गाउँपालिकाका अध्यक्ष श्री मेनुका काफ्लेज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौरदह नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवशताक्षी नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कन्काई नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिरतामोड नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शनि अर्जुन नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झापा गाउँपालिकाका अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेची नगर नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्ध शान्ति नगरपालिकाका अध्यक्ष ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पनि हामी विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरूको आसन ग्रहणतर्फ लाग्नेछौँ। सर्वप्रथम सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षकज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनपद प्रहरीका प्रहरी नायब महानिरीक्षक ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख जिल्ला अधिकारी जनकराज दाहालज्यूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला संघीय समिति श्री सोमनाथ पोर्टलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा विशिष्ट अतिथिज्यूहरूको उपस्थिति हुन गइरहेको छ। उक्त कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यो स्टेज हामी हस्तान्तरण गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद। उपस्थित महानुभावहरू, पक्कै पनि यहाँहरूले देख्नुभयो हाम्रो भाइ बहिनीहरूले एउटा चरणको कार्यक्रम प्रस्तुत गरेर गइसक्नु भएको छ। र भाइ बहिनीहरूले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही अतिथि विशिष्ट व्यक्तित्वहरूको नामहरू छुटेको भए म यो व्यवस्थापनमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म निवेदन गर्न चाहन्छु त्यो नाम हामीलाई उपलब्ध गराइदिनको निम्ति। हामीमा छोराछोरी गाउँपालिकाका उपाध्यक्षज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। निर्मला दाहाल, उपस्थित आदरणीय महानुभावहरू, हामी
प्रधानमन्त्रीज्यूको आगमन हुँदै गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब छिट्टै प्रधानमन्त्रीज्यू यो प्राङ्गणमा आइपुग्दै हुनुहुन्छ। यो हाम्रो समुद्घाटन हुने यो कार्यक्रमलाई आज समुद्घाटन हुने यो कार्यक्रमलाई समुद्घाटन गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति हुँदैछ र मैले अघि पनि निवेदन गरेको थिएँ प्रधानमन्त्रीज्यूको समय व्यवस्थापन र हामीले पनि समय व्यवस्थापन गर्नको निम्ति हामी प्रधानमन्त्रीज्यू स्टेजमा आइपुग्नुभन्दा अगाडि नै केही विद्यालयका भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्ने भन्ने योजना रहेको छ। त्यो कला प्रस्तुतिको निम्ति हामी गेटबाट शुभारम्भ गर्दैछौँ। गेटबाट नेपाली बाजाले आफ्नो कला प्रस्तुत गर्ने प्रधानमन्त्रीज्यू सँगसँगै त्यो प्रस्तुत गर्दै आउने। त्यस पश्चात भट्टराई कुल प्रतिष्ठानबाट उपस्थित हुनुहुने भाइ बहिनी जसले चाहिँ आफ्नो बटुकहरूले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरूले अलिकति अगाडि प्रधानमन्त्रीज्यूलाई अगाडि बढाउनु हुनेछ आफ्नो कला प्रस्तुत गर्दै। त्यसै गरी सूर्योदय बोर्डिङ स्कुलका भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि उहाँहरूले यो स्टेजको अगाडिको भागसम्म प्रधानमन्त्रीज्यूलाई आफ्नो कला प्रस्तुत गर्दै अगाडि बढाउनु हुनेछ। उहाँहरूलाई म एकदमै स्ट्यान्ड बाई रहिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो अतिथिज्यूहरूलाई विशिष्ट अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई पञ्चकन्याले स्वागत गर्ने कार्यक्रम रहेको छ। पञ्चकन्यालाई पनि म यो स्टेज अगाडि तयारी अवस्थामा रहिदिनको निम्ति निवेदन गर्न चाहन्छु। इस्टर्न स्टार बोर्डिङ स्कुलले स्कुलका बाल प्रतिभाहरूले बहुसांस्कृतिक वेशभूषाबाट सज्जित भएर हाम्रो प्रधानमन्त्रीज्यूको स्वागत गर्ने र आफ्नो कला प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई पनि तयारी अवस्थामा यो गेटभन्दा अगाडि रहिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। एउटा माइक हटाइदिनु पर्ने छ किन तर यतै फर्काइदिनु पर्ने हो क्या यसलाई यो अप्ठ्यारो देखियो धेरै देखियो नि घुम राख्ने ठाउँ छैन। त्यसै गरी हामी प्रधानमन्त्रीज्यू आइसक्नु भएपछि मैले यो समय व्यवस्थापन गर्नको निम्ति प्रधानमन्त्रीज्यू आउनुभन्दा अगाडि मैले निवेदन गरिराखेँ। एकदमै समयलाई व्यवस्थापन गरिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। हामीसँग थुप्रै झाँकी जो यो क्षेत्रको बालबालिकाहरूले प्रस्तुत गर्दै हुनुहुन्छ र त्यो प्रस्तुत गरिदिनको निम्ति तयारी अवस्थामा रहिदिनको निम्ति पनि हामी निवेदन गर्दछौँ। उपस्थित आदरणीय महानुभावहरू, हामीले अघि नै हाम्रो भाइ बहिनीहरूले केही अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि निवेदन गरिसक्नु भएको छ। ती व्यक्तित्वहरूलाई उहाँहरूलाई हामी अगाडिको रोमा आएर रहिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी केही विशिष्ट व्यक्तित्वहरूको नाम छुटेको भए मैले अघि नै भनिसकेँ। व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वहरूलाई निवेदन गरौँ कि उहाँहरूको नाम हामीलाई उपलब्ध गराइदिनको निम्ति पनि। बृहत बाल महोत्सव भन्ने बित्तिकै बालबालिकाहरूको प्रतिभाको कुरा, संस्कारको कुरा, उनीहरूसँग भएको क्षमताको कुरा, उनीहरूसँग भएको संस्कारको कुरा, यिनै कुराहरूले महत्त्व पाउने गर्छ। र बाल महोत्सव भन्ने बित्तिकै सम्पूर्ण बालहरू, सम्पूर्ण बाल क्लबहरू यो कार्यक्रमको प्रमुख व्यक्तिहरू हुनुहुन्छ। तसर्थ यहाँ थुप्रै बाल क्लबका साथीहरूको उपस्थिति रहेको छ, बाल क्लबका अध्यक्षज्यूहरूको पनि उपस्थिति रहेको छ। ती व्यक्तिहरू यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ र यो कार्यक्रम तपाईँहरूको उपस्थितिको कारणले मात्रै सभ्य अनि भव्य रूपमा सम्पन्न हुन्छ। हामीसँग वार्ड नम्बर 8 का वार्ड बाल सञ्जालका संरक्षक समितिका भाइ बहिनीहरूको उपस्थिति रहेको छ। उहाँहरूलाई म यो व्यवस्थापनमा लाग्दिनको निम्ति र अध्यक्ष उपस्थित हुनुहुन्छ भने हाम्रो अगाडिको रोमा आएर आसन ग्रहणको निम्ति पनि म अनुरोध गर्दछु। इलाम नगरपालिकाका मेयरजीको उपस्थिति रहेको छ। उहाँलाई
आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। महेश बस्नेतज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। मोरङ जिल्ला सशस्त्र प्रमुख ज्यूको उपस्थिति रहेको छ रमेश पोखरेल, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोडिरहेका छौँ। हामी माझ विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। उहाँहरूको आगमन सँगसँगै हाम्रो व्यवस्थापन समिति उहाँहरूलाई सम्मान गर्नको लागि लागिरहेको छ, व्यवस्थापन गर्न लागिरहेको छ र हाम्रो कार्यक्रम अब विधिवत रूपमा शुभारम्भ हुन धेरै समय छैन। अब केही समयमै विधिवत रूपमा हामी शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ यो स्टेजदेखि पछाडि रहनुहुने सम्पूर्ण भाइ बहिनीहरू, आदरणीय महानुभावहरूलाई स्टेजदेखि अगाडि आइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र त्यहाँ सुरक्षाको दृष्टिकोणले पनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण भाइ बहिनीहरूलाई यथाशीघ्र अगाडि त्यो पछाडिको भाग सम्पूर्ण भाग खाली गरिदिनको निम्ति अनुरोध गर्दछु। मञ्चको पछाडि रहनुहुने सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि मञ्च अगाडि रहिदिनको निम्ति म अनुरोध गर्दछु। हामीमा विशिष्ट व्यक्तित्वहरूको आउने क्रम जारी छ। अघि नै हामीले निवेदन गरिसकेका छौँ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष हामीमा आज उपस्थित भइसक्नु भएको छ, अध्यक्ष श्री अशोक बेन्जु, उहाँलाई आसन ग्रहण गराइसकेका छौँ। उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नयाँ शक्ति पार्टी दमक नगर अध्यक्ष भेषराज भट्टराईज्यूलाई पनि हामीले अघि नै निवेदन गरिसकेका थियौँ। यदि छुटाएका छौँ भने पनि उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी दमक बहुमुखी क्याम्पसका अध्यक्ष देवी दाहालज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मोरङ जिल्ला विकास समन्वय समिति प्रमुख नरेश पोखरेलज्यूलाई हामीले अघि नै निवेदन गरेका छौँ। यदि छुटेको छ भने पनि उहाँलाई पुनः आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। नगरपालिका र सम्पूर्ण व्यवस्थापन टिमलाई आसन ग्रहणको व्यवस्थापन मिलाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र मैले अघि नै कुन विद्यार्थी भाइ बहिनीहरू कुन व्यवस्थापनमा बस्ने भनेर मैले अघि भनिसकेको छु। त्यसै गरी हिमालय माध्यमिक विद्यालयका भाइ बहिनीहरू जसको स्वागत नृत्य रहेको छ, ती भाइ बहिनीहरूलाई पनि अब आफ्नो तयारी गर्दै रहनको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीमाझ नेपाल म्याथ ओलम्पियाडका अध्यक्षज्यूको उपस्थिति भएको छ। उहाँलाई स्वागत सम्मान व्यक्त गर्दै आसन ग्रहणको निम्ति निवेदन गर्न चाहन्छु दीपक दासतोलाज्यूलाई।
त्यसै गरी हामीले विभिन्न विद्यालय जो यो व्यवस्थापनको लागि लाग्नु भएको छ, सरस्वती माध्यमिक विद्यालय यहाँका प्र सीताराम ढकालज्यूलाई पनि अघि नै आसन गर्नको निम्ति निवेदन गरिसक्यौँ। बाल क्लब, सम्पूर्ण बाल क्लबका भाइ बहिनीहरूलाई यो व्यवस्थापनमा लागिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीबाज राष्ट्रिय जनता पार्टी नगर अध्यक्षज्यूको पनि उपस्थिति भएको छ। हामीले अघि नै निवेदन गरिसकेका छौँ। यदि छुटेको भए पनि आदरणीय चन्द्र प्रसाद ज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। मानव अधिकार सङ्गठन झापा सभापति दिल्ली भट्टराईज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। पत्रकार मञ्च दमकका अध्यक्ष मोहन गोदालज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू पनि अब भद्रपुर विमानस्थलबाट यता लागिसक्नु भएको छ। ती समय यो हलमा तपाईहरूलाई मनोरञ्जन गराउनको निम्ति हामी प्रस्तुत गर्न गइरहेका छौँ छोटो कार्यक्रम र त्यस पछाडि पुनः हामी प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको उपस्थिति हुँदैछ। हामी यो उद्घाटन सत्रतिर लाग्नेछौँ। त्यति मात्र होइन, हामीसँग थुप्रै बाल प्रतियोगिताहरू पनि रहेका छन् जुन हामी हजुरहरू सम्पूर्णमा पस्किने नै छौँ। सर्वप्रथम त यहाँहरूलाई यस बृहत बाल महोत्सवको पहिलो दिनको पहिलो कार्यक्रम शुभारम्भ हुनुभन्दा अगाडि एकजना यस्तो व्यक्तिलाई यहाँहरूमा प्रस्तुत गर्दछौँ जो झापाली भएर अन्तर्राष्ट्रिय र तथा राष्ट्रिय रूपमा हास्य व्यङ्ग्यको क्षेत्रमा एकदमै ख्याति प्राप्त हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ ख्याति प्राप्त हास्य कलाकार राजा राजेन्द्रज्यू। उहाँलाई यस स्टेजमा हामी हार्दिक निमन्त्रणा गर्दछौँ। राजा राजेन्द्रज्यूको प्रस्तुति अब यहाँहरूमा रहनेछ र उहाँलाई म स्टेज प्रदान गर्दै हामी यहाँबाट केही क्षणको लागि बिदा हुन्छौँ। हस्त धन्यवाद। धन्यवाद। ओ सिके सर धन्यवाद। ब्याक आउनु ल। एकदमै जोरदार ताली हाम्रो भाइ बहिनीहरूको लागि बनाइदिनु होला। यो खास कार्यक्रम भाइ बहिनीहरूको हो। भाइ बहिनीहरूको प्रतिभा अहिले हामीले देखिसकेका छौँ। भविष्यको नेपालको खतरा खतरा उद्घोषकहरू, राम्रो राम्रो वक्ताहरू हामीले अगाडि देखेका छौँ। यसै पनि झापालीहरूलाई बोल्न कसरी सिकाउनु पर्दैन भन्छन् मान्छेहरू र हामी झापालीहरूको काठमाडौँमा राम्रै इज्जत पनि छ, हामीलाई राम्रै भन्छन्। हामीसँग स्याङ्जाली पनि जोडिएको छ। स्याङ्जाली र झापाली भनेपछि खतरामा परिहाल्छ होइन। स्याङ्जालीहरू लोकसेवातिर खतरा, हामी झापालीहरू बोल्नेमा खतरा, हँसाउनेमा झन् खतरा। हामी बाहिर अनुहार मात्रै हँसाउँदैनौँ, भित्र मन समेत हँसाउँछौँ। हृदयभित्रबाट हँसाउने यो कुरामा मनोज गजरेल, सीताराम कट्टेल, राजा राजेन्द्र मात्रै होइन, स्वयं नेपाल सरकारका प्रधानमन्त्री र दमक सरकारका प्रधानमन्त्री, अझै त स्थानीय सरकार भन्छ नि त, हाम्रो रोम अलीज्यू पनि उत्तिकै माहिर हुनुहुन्छ। र हाम्रो साना साना भाइ बहिनीहरूको यो कार्यक्रम, यो विशेष गरी नानी बाबुहरूको उत्सव हो र मैले धेरै कुरा भन्नु छैन। खास अब रमाइलो गर्नुपर्छ। ढुक्कको कुरा के हो भने प्रधानमन्त्रीज्यू आइपुग्नु भएपछि जे भने नि हुन्छ। उहाँ आइपुग्नु भएको भए डर हुन्थ्यो, एक त फ्लप भइएला कि भन्ने, अर्को त प्रधानमन्त्रीज्यू भएपछि अलि मिलाएर बोल्नुपर्छ भन्ने हुन्थ्यो। उहाँ हुनुहुन्न, मिलाएर बोल्नु पनि परेन। आमा फेरि खाजा यतिखेर आएको। चर्चित कलाकार राजा राजेन्द्र पोखरेललाई खाजा लगाइदिनको लागि अनुरोध गर्दछु। नमस्ते। ताली पनि बजाइदिनु होला यताबाट पनि। म फेरि उद्घोषण पनि गरेकै मान्छे हो है। हाम्रो धेरै साना साना नानी बाबुहरू म हेर्ने कोसिस गरिरहेको छु तर देखिरहेको छुइनँ। एकचोटि नानी बाबुहरूले मात्रै हात छाडा पारौँ त।
नि त दमकको आवाज, झापाको आवाज। नानी बाबुहरू यतापट्टि पनि सानो सानो नानी बाबु हुनुहुन्छ। जमाना फेरिँदो रहेछ, जमाना अनुसार समय फेरिँदो रहेछ, समय अनुसार बानी व्यवहार फेरिँदो रहेछ, उपकरण फेरिँदो रहेछ, काम गर्ने तौर तरिका फेरिँदो रहेछ। हाम्रो पालामा हामी बच्चा हुँदा आहा कस्तो खतरा बच्चा थियौँ। हामी त वैज्ञानिक पनि थियौँ, आविष्कारक पनि थियौँ, उद्योग पनि थियौँ। हेर्नुहोस्, हामी हाम्रो लागि गाडी आफै बनाउँथ्यौँ। अहिलेको नानीहरू गाडी किन्नुपर्छ, रुन्छन्, गाडी पसलको छेउमा गएर बाबा गाडी। हामी त आफै गाडी बनाउँथ्यौँ। ढुङ्गाको पनि गाडी हुन्थ्यो हाम्रो, काठको पनि गाडी हुन्थ्यो नि। आमा संसारमा कसैले बनाउन सक्यो ढुङ्गाको गाडी हामीले बनाइयो। बाटो खन्न डोजर चाहिँदैन थियो, हामी ढुङ्गाले बाटो खन्थ्यौँ। त्यस्तो खतरा, पिच गर्न पनि केही चाहिँदैन, हामी ढुङ्गाले बाटो खनेर ढुङ्गामै कुदाइदिन्थ्यौँ। त्यस्तो खतरा मान्छे हामी यो जेनेरेसनको। अहिलेको नानी बाबुहरू मोबाइल चलाउँछन्, मोबाइलमा गेम खेलेर आँखामा यत्रा चस्मा लाउँछन्। हामी त मोबाइल सोबाइल केही खेल्दैन नि। हाम्रो पाला त यस्तो खतरा थियो भन्ने हो। अब यी नानीहरूले पछि गफ दिने बेला फेरि यी नानीहरू हुर्केर बुढाबुढी हुँदाखेरि नि उनीहरूको नानीहरू कस्तो हुन्छ भने त्यतिखेर अर्कै के चलाउँछ थाहा छैन हामीलाई। वैज्ञानिकहरू लागेका छन्, बनाउँछन् उनीहरूले होइन। सबैभन्दा पहिले त राम्रो कुरा के हो भने पढ्नु पर्दो रहेछ, पढेपछि अलि राम्रो हुँदो रहेछ। मलाई पनि आज बाल उत्सवमा यहाँ प्रोग्राम गर्न बोलाउनु भयो, उद्घाटनकै दिनमा। किन भन्दा यो हास्य व्यङ्ग्य गर्ने मान्छे पढेको पनि छ, अङ्ग्रेजीमा MA गरेको मान्छे, यतिको मान्छे ल्यायो भने राम्रै हुन्छ भन् ठानेर बोलाउनु भएको के। हामीलाई पनि थाहा छ नि कसले के गर्न प्रयोग गर्छ भन्ने कुरा। राम्रोसँग पढ्यो भने राम्रो हुन्छ, राम्रो भने झन् राम्रो हुन्छ। पढाइ राम्रो हुनको लागि 3टा कुरा मिल्नुपर्छ भन्ने रहेछ क्या सामान्यतया अभिभावक, विद्यार्थी र शिक्षक। यो 3टा कुरा मिल्यो भने राम्रो पढाइ हुन्छ, नत्र भने गडबड हुन्छ भन्दो रहेछ सिद्धान्तले। 1-2वटा व्यवहारिक कुराहरू म यहाँहरूको बिचमा राख्छु। सबैभन्दा पहिलो त अभिभावक अभिभावकको सम्बन्ध हेर्नुहोस्। अभिभावक अभिभावकको सम्बन्ध राम्रो भएन भने टेन्सन। एउटा बच्चा ढिलो गरेर स्कुल आइपुग्यो, टिचरले गाली गर्दै भन्नुभयो खुच्चो किन ढिलो आएको। बच्चाले भन्यो मम्मी र ड्याडी झगडा गर्छिँदै थियो, अनि मम्मी र ड्याडी झगडा गर्दै हुन्थ्यो, खुर्रिक्कै स्कुल आउने कि रमिजाएर बस्ने भनेको। बच्चाले भन्छ आउन त हुन्थ्यो नि सर, के गर्नु, स्कुल आउँदा लाउने जुत्ता एउटा मम्मीको हातमा थियो, एउटा ड्याडीको हातमा थियो। बाबुआमाको सम्बन्ध नराम्रो। फेरि यो श्रीमान श्रीमती सम्बन्ध अजीबको हुन्छ। हेर्नुहोस्, एकचोटि श्रीमती कुचलाउँदै बस्नु भएको रहेछ, श्रीमान बाहिरबाट आएर प्याट्टा हिर्काएर भन्नुभएको देख्यो, माया गर्ने मान्छेले यसरी प्याट्टा हिर्काउँछ भने। श्रीमती पनि के कम कुचोले उल्टोपट्टिबाट ढाडमा 2 चोटि हिर्काएर भन्नुभएको छ। थाहा होला नि अब कसले बढी माया गर्दो रहेछ। बाबुआमाको मायाको यो कम्पिटिसन पर्यो भने पनि छोराछोरीलाई टेन्सन। अभिभावक अभिभावकको सम्बन्ध राम्रो हुनु पर्यो, अभिभावक र विद्यार्थीको सम्बन्ध पनि राम्रो हुनु पर्यो। सामान्यतया के हुन्छ भने आजभोलि कि डर देखाउने हुन्छ कि लोभ देखाउने हुन्छ, दुईमा एकको बच्चालाई पढ भन्दाखेरि। अब जस्तो हाम्रो आमा बाबुहरू भनेको संसारको सबभन्दा खतरा ढटुवा हो भने मेरै आमा पनि ढटुवा। मलाई 500 चोटि जति भन्नु होला तेरो हात खुट्टा भागिदिन्छु भनेर एकचोटि पनि भाग्नु भएन। कि डर देखाउने कि लोभ देखाउने। हाम्रो छिमेकी अङ्कलले चाहिँ अनि कहिले चाहिँ अर्काको बच्चासँग तुलना गर्ने। मेरो छिमेकी अर्काको बच्चा एकदम फेल भएछ, बाउलाई रिस उठेर होइन गाली गरेर त तुलाङ्गार बेकुफ फटा, फेरि फेल भइस्, मार मेरो इज्जत त माटोमा मिलाइस्, नाक काटिस्, हेर छिमेकीको छोरी सधैँ फर्टिजन ल्याउँछे भनेको। केटाले के भन्छ, कति हेर्नु हो ड्याडी, त्यसैलाई हेर्दा हेर्दै त फेल भइरहेको छु। अर्काको बच्चा देखाएर पनि हुँदो रहेछ। आफ्नो बच्चालाई अभिभावकजीहरू पनि हुन्छ, आफ्नो बच्चाको जुन क्षमता हो त्यो क्षमतालाई अझ राम्रो गर्नको लागि प्रेरित गरिदिनु होला, तुलना नगरिदिनु होला। सबै मान्छे क्लासमा फर्स्ट हुनै मिल्दैन, गराउनै मिल्दैन। सबै फर्स्ट भइदियो भने त टेन्सन पो हुन्छ त। सबैले आफ्नो आफ्नो क्षमताको आफ्नो आफ्नो ठाउँको काम गर्छ। अब सबैले हँसाउन थाल्ने भए राजा राजेन्द्रको के काम हुन्थ्यो र। रोम्दै नमस्कार, ठिकै छ। अनि रेल आउँदैछ कि छैन आज यसमा? उर्लाबारी रेल आइसक्यो भन्नु न, यहाँ पोखरेल छैन। पोखरेल पनि त रेलै हो नि त। अब हेर्नुहोस्, अभिभावक र विद्यार्थी पछि विद्यार्थी र शिक्षकको सम्बन्ध पनि राम्रो हुनु पर्दो रहेछ। विद्यार्थी र शिक्षकको सम्बन्ध राम्रो भइदिएन भने तनाव। एकचोटि चाहिँ शिक्षक र विद्यार्थीको सम्बन्ध राम्रो भएन, नभएपछि विद्यार्थीले टिचरको कुरामा ध्यान नदिने, ध्यान दिँदैन भने किन दुःख गर्ने। टिचरले पनि खास ध्यान नदिने, पढाइ त्यस्तै चल्दै थियो। एक्जाम आयो, एक्जाम आएपछि विद्यार्थीहरू पुरा चिटहरू लिएर बसेको होइन। अनि सार्न लाग्यो, सरले झ्यापै समातेर खोजिदिइहाल्ने, फेरि सार्न लाग्यो खोजिदिइहाल्ने, साथीलाई सोधो चुप भनिहाल्ने।
राजा राजेन्द्र पोखरेल। ए नाम भन्नु मेरै सोध्नु भएछ भन्नु हैरान भएछ होइन। त्यही बेलामा एउटा केटाले जुक्ति निकालेर सर एकचोटि आइदिनुहोस् त भने यस्तो बोलाएर होइन कानमा खुसुक्क भनेछ। त्यसपछि सर गएर कुर्सीमा बस्नुभएको, बसे एक्जाम सिद्धो, चिट चोरे, हल्ला गरे, सल्लाह गरे, सब गरे। बाहिर निस्किँदा अर्को के भनेको थिएँ सरको कानमा? सर त ठेगान लाग्नुभयो त भनेको। धेर केही भनेको थिएन, मैले यति भनेको थिएँ सर तपाईँको पाइनको पछाडि पाल परेको छ, ख्याल गर्नु होला। सर गएर कुर्सीमा बसेपछि फेरि उठ्नु भएन। यो त एकचोटि मात्रै हो, अब यो आइडिया काम लाग्दैन किनभने आइडिया आउट भइसक्यो। अब पढाउँदाखेरि पनि राम्रोसँग पढाउनु पर्दो रहेछ, मायाले पढाउनु पर्छ भन्ने पनि आजभोलि आइरहेको छ। अर्को बा 2 घ 37 71 नम्बरको गाडी, बा 12 च 25 65 नम्बरको गाडी, बा 4 च 35 93 नम्बरको गाडी, सबै बा नै बारै छ हौ। बा 2 लटको, 12 लटको, 4 लटको, 37 71 25 65 35 93 यो तीनटा गाडीहरू जहाँ पार्किङ गर्नुभएको छ त्यहाँ पार्किङ गर्दा पक्कै समस्या भएको हुनुपर्छ। यसैले त्यो ठाउँबाट अन्यत्र सार्दिनको लागि आएको सूचना हो भन्ने मैले बुझेको छु। यही अनुसार गरिदिनु होला। अघि म कहाँ पुगेको थिएँ? यस, आजभोलि पहिलेभन्दा फरक छ। हाम्रो पालामा के हुन्थ्यो पढ्दाखेरि चाहिँ ABCD हामीले 4 कक्षामा गएर पढेको। आमा 4 कक्षामा ABCD। अहिलेको जस्तो हुँदैन थियो। अहिले त A फर एप्पल खान पाइन्छ, B फर बल खेल्न पाइन्छ, C फर चकलेट खान पाइन्छ, D फर डल खेलाउन पाइन्छ। यति। हाम्रो पालामा त A फर लौरो, B फर लौरो, C फर Z फर पनि लौरो। फरक यति हुन्थ्यो, कतै यता लौरो कतै यता लौरो, उल्टोपट्टि लौरो कि उल्टोपट्टि मात्रै फरक। हाम्रो सब लौरै लौरो। आजभोलि त मायाले पढाउनु पर्छ भन्छ। मायाले पढाउँदा राम्रो पढाइ पनि हुँदो रहेछ। यसो विचार गरेँ मैले। नभए एउटा एक्जाम्पल भन्छु हेर्नु। साथी फिल्ममा कोही अघिल्लो पुस्ताले हेरेको छ, पछिल्लो पुस्ताले हेरेको छैन। साथी फिल्ममा के छ भने राजेश हमाल चाहिँ पटक्कै इङ्ग्लिस नजान्ने, करिश्मा मानन्दर फरर इङ्ग्लिस जान्ने। पटक्कै नजान्ने राजेश हमाल करिश्मा मानन्दरकोमा इङ्ग्लिस सिक्न गए, सिकाइ मागे तिनले। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न। एकैचोटि करिश्माले पनि सिकाइदिने। आई लभ यु। कतै छिटो जानेको राजेश हमालले आई लभ युलाई छोटकरीमा के भन्छ भनेर अन द स्पट आई लभ यु ABCD सिकाइ माग्ने मान्छे। आई लभ यु लभ यु लभ यु लभ यु। माइले सिकाउँदा कति चाँडो जानेहरू छ। तर सरहरूले यो जस्ताको तस्तै अप्लाई नगर्नु होला क्लासमा। यसको सृजनात्मक उपयोग गर्ने भन्छ नि हो, यो सृजनात्मक उपयोग गरिदिनु होला, जस्ताको तस्तै उपयोग नगरिदिनु होला। तर यति चाहिँ हो कि मायाले पढाउँदा चाँडो सिक्दो रहेछ क्या बच्चाले। अब विद्यार्थीहरूलाई ध्यान दिनुपर्ने अर्को कुरा के छ भने आजभोलि हामी सबै कुराहरू सहज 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 सजिलो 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 खोज्दै गएका छौँ। आजभोलि हामी टेक्स्ट बुक कुरा पढ्ने भन्दा पनि गेस्ट बुक पढ्ने, विशेष गरी एक नोट रट्ने, त्यही अनुसार झ्याप लेखिदिने। यो पनि राम्रो हुँदो रहेछ। एउटा अल्छी केटो रहेछ, गेस्ट पेपर टाइपको छानेर पढ्ने खालको होइन अल्छीले के गरेछ भने एक्जामको 2 दिन अगाडि 12 कक्षाको एक्जाम लाग्यो। भगवान पशुपतिनाथ सम्झेछ, भगवान भोलेनाथ म आँखा चिम्लेर तिमीलाई सम्झेर किताब पल्टाउँछु, जहाँ पल्टाउँछु त्यहीँबाट एक्जाममा क्वेसन आओस् भनेर यस्तो पल्टाएको त उपियाँको बारेमा आएछ नि। साथीले उपियाँको बारेमा पढ्यो, गुगलमा खोज्यो, साथीभाइलाई सोध्यो, यति जान्ने भयो कि गुगलको के अरे उपियाँको बारेमा नोबेल प्राइज जित्ला जस्तो भयो। एक्जाममा क्वेसन आएछ कुकुरको बारेमा लेख। त्यसपछि लेखेछ कुकुर घरपालुवा जनावर हो, यसको 4वटा खुट्टा हुन्छ, यसको टाउको हुन्छ, यसको पुच्छर हुन्छ, पुच्छर बाङ्गो हुन्छ, यति बाङ्गो हुन्छ, 12 वर्ष ढुङ्गा राखेर ढुङ्गो बङ्गाउँछ तर पुच्छर सोझिँदैन, कुकुरको पुच्छर र नेपालको नेता उस्तो हो भनेर त्यसले लेख्या हो। मैले भने होइन, फेरि मैले भने होइन है, त्यसले लेखेको उस्तै हो। बरु ढुङ्गा बङ्गाउँछ तर पुच्छर सोझिँदैन लेखिदिएको। कुकुर भेज पनि हो, नन भेज पनि हो। कुकुर जे पनि खाइदिन्छ, हुँदा हुँदा आची समेत भ्याइदिन्छ। म बुझ्न सक्दिनँ कुकुरले आची खानुभन्दा अगाडि जिब्रो साबुन पानीले धुन्छ कि धुँदैन थाहा छैन। लेख्दै लेख्ने कुरा सिद्धो एकछिनमा टेन्सन भयो। के लेख्ने भनेर यस्तो कपाल बनाएको झ्याप आइडिया आएछ। कुकुरको रौँ हुन्छ र रौँमा उपियाँ पर्छ। त्यसपछि उपियाँको बारेमा 12 पेज दियो केटाले। 12 पेज दिएछ केटाले होइन। अनि कति नम्बर दिने त?
टिचरै कन्फ्युज, त्यसपछि विशेष समितिबाट एक्जाम फेरि लिने भन्नु, फेरि एक्जाम लिएर आयो, क्वेसन आएछ बिरालोको बारेमा लेख, केटा लेख्यो बिरालो घरमा जानु सानो हो, यसको 4वटा खुट्टा हुन्छ, टाउको हुन्छ, पुच्छर पनि हुन्छ, पुच्छर बाङ्गो बनाउन मन लागे बाङ्गै हुन्छ, सिधा बनाउन भने सिधै हुन्छ, बिरालाको पुच्छर र नेपाली जनता उस्तै हुन्, कहिले कसको पछि लाग्छ नि ढुङ्गो हुँदैन। लेख्दैको बिरालो लोभी हुन्छ, असाध्य लोभी हुन्छ, बाहुन भन्दा पनि लोभी हुन्छ। त्यसले लेखेको, मैले भने होइन, म आफैले किन भन्छु त्यस्तो, भन्दै भन्दैन नि, त्यसले लेखेको हो। लोभी हुन्छ, यति लोभी हुन्छ कि आची गरेर पनि पुरेर आएको अरे बिरालो यस्तो लोभी हुन्छ, बिरालो सिद्धो फेरि के लेख्ने यस्तो करायो, फेरि एकछिनमा आइरह्यो, बिरालाको रौँ हुन्छ र रौँमा उठिया पर्छ, फेरि 12 पेज तन्कायो, फेरि जाँच कि फेरि विशेष समिति, फेरि एक्जाम। यसपल्ट क्वेसन मोडलले यस्तो जुक्ति लाग्यो कि क्वेसन आएछ माछाको बारेमा लेख, किनभने लेख्नु माछा पानीमा बस्छ, जनावर स्कुल सहायताले पौडी खेल्छ, फिन्चको सहायताले पौडी खेल्छ, माछा पानीभित्रै जन्मिन्छ, हुर्किन्छ, बढ्छ, दिनदिनै नुहाउँछ, तैपनि माछाको शरीर गनाउँछ। अचम्म छ, ठुलो माछाले सानो माछा खान्छ, सानो माछाले अझ सानो, अझ सानो, अझ सानो, सबैभन्दा सानो माछाले अन्डा खान्छ। के लेखो लास्टमा के लेख्ने कन्फ्युज भयो, अब टेन्सन भयो, के लेख्ने 1 घन्टा सोधेपछि आइडिया ट्याक्क आयो, केटाले लेख्यो, तर यदि माछा पनि पानी बाहिर बस्थ्यो र रौँ हुन्थ्यो भने त्यसलाई पनि उपिया पर्थ्यो। लास्टमा केटोले नम्बर पाएछ 0। त्यही भएर छानेर पढ्ने होइन, पुरा पढ्ने गर्नुपर्छ। एकचोटि जोरदार ताली नानी बाबु, जागरको लागि, आफ्नो लागि बजाउने हो। हाम्रो पालामा अलि अप्ठ्यारो थियो, अप्ठ्यारै तरिकाले पढिन्थ्यो, स्कुल जाँदा 1.5 घन्टा हिँड्नु पर्थ्यो। मेरी आमा अहिलेको जस्तो बेल्टको जमाना थिएन, टाक लगाएको, टाक खुत्त चुडियो भने एक हातमा किताब बोकेको छ, अर्को हातमा टाक समातेर हिँड्नु पर्थ्यो स्कुल जाँदा। जुत्ता हुँदैन, त्यो चप्पल हिलामा गाडियो भने, चप्पल छुडियो भने अब कुन हातले बोक्ने टेन्सन हुन्थ्यो। हामी त्यति दुःख गरेर पढ्यौँ। अहिले नानीहरू ट्याक्क घरकै बाहिर गाडी आउँछ, टिट पारेर चट्ट चढ्यो गयो। गाह्रो छ हौ आजभोलि, गाह्रो नठान्नु होला, सबै कुरा राम्रो ठान्नु होला। तपाईहरु सुविधामा हुर्किदै हुनुहुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने जब 6 कक्षादेखि मास्तिर लाग्छ नि विद्यार्थीहरू, आमामा त्यसपछि बाबुआमा मन पर्दैन क्या, बाबुआमा मन पर्दैन। प्यारेन्ट्स डेको बेलामा जानुपर्छ भनेपछि 3 दिन अगाडिदेखि कराइरहेको हुन्छ, बाबा फेरि ख्याल गर्नु नि, पोको जस्तो बिहाल बाहिर जानु भन्यो नि, बेच्चती। फेरि मम्मी त मम्मी यिनको त नि जति भने पनि केही लाग्दैन क्या, यिनको त नि यिनको के लाग्यो त्यो पोको लुगा, के लाग्यो त्यो अहिले राम्रो गर्न सकिँदैन, पुरा गाली गर्छ होइन। तर नानीहरूले यति कुरा बुझ्दैनन् कि नानी तिमीहरूलाई राम्रो पढाउनको लागि, राम्रो लुगा लगाइदिनको लागि, राम्रो जुत्ता लगाइदिनका लागि तिम्रो आफ्नो बुवाले वर्षौंसम्म नयाँ जुत्ता किन्नुहुन्न र पुरानै जुत्तामा दुःख गर्नुहुन्छ। नानीहरूलाई राम्रो बनाउनको लागि बाबुआमा नराम्रो हुनको लागि पनि तयार हुनुहुन्छ। त्यसैले बाबुआमाको सपना साकार पार्ने कुरामा तपाईहरु अगाडि बढ्नु होला। बाबुआमालाई सधैँभरि सम्मान गरिरहनु होला। बुवाआमाको सपना मात्रै पूरा गर्नु भने जिन्दगीमा तपाईको कुनै पनि सपना बाँकी रहँदैन। त्यसैले एकचोटि जोरदार ताली आफ्नो आफ्नो बुवाआमाको लागि बधाई दिनु होला। जसले आफू पढ्न नजाने पनि तपाईहरुलाई पढाइरहनु भएको छ, दुःख गरिरहनु भएको छ, मेहनत गरिराख्नु भएको छ र सँगसँगै गुरुज्यूहरूले पनि तपाईहरुलाई धेरै ज्ञान दिने प्रयत्न गर्नुहुन्छ। तपाईलाई कहिलेकाहीँ रिस हुन्छ, कति जान्ने भएको होला सरहरु चाहिँ, कति न हामी जस्तो नभए हामीलाई चाहिँ केही आउँदैन के आउने। जिन्दगीमा हेर्नु, सही बाटो र गलत बाटो उस्तै हुन्छ। जिन्दगीमा सही बाटो र गलत बाटो ठ्याक्कै उस्तै हुन्छ। यहाँबाट मास्तिर बाटोमा जानुहोस्, बिर्ता मोडतिर जाने बाटो र इटहरीतिर जाने बाटो एउटै ठेकेदार, एउटै कम्पनी, एउटै मटेरियल, एउटै काम गर्ने मान्छेले बनाएको। यहाँबाट बिर्ता मोड जानुपर्ने छ भने तपाईँ उस्तै बाटो उता लागेर पुग्नुहुन्न। त्यसैले जिन्दगीमा सही बाटो र गलत बाटो फरक फुट्याउन सकिँदैन। सुगम दाइले गाए जस्तो मायाको बाटो हिँडेको बेला, काँडा फुलको बाटो तिमीलाई छोडी काँडाको बाटो हिँडेथे भने जस्तो फुलको बाटो र काँडाको बाटो हुँदैन। असल बाटो र गलत बाटो छुट्टिँदैन, हेर्दा उस्तै देखिन्छ। त्यो बेलामा सर म्याडमहरूले भन्नुहुन्छ यो गलत बाटो हो नानी, यो सही बाटो हो, यतातिर लाग भन्ने कुरा टेर्नु होला। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु नानीहरू। गुरुले भनेको मान्यो भने जिन्दगीमा दुःख पाइँदैन। तपाईँ कहाँबाट आउनुभयो, कति दुःख गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ कहाँ पुग्ने गन्तव्य कहाँ, त्यो कुरा ख्याल गर्नु होला। झापाको यतिको सामान्य स्कुलमा पढेर जिन्दगी के बन्ला खै कठै भन्न ठान्नु होला। किनभने नेपालमा बनेका अहिलेसम्मका जम्मै प्रधानमन्त्रीहरू एउटै पनि काठमाडौँ भित्रका छैनन्, सबै गाउँले हुन्।
त्यसैले गाउँलाई इज्जत गर्न सक्नु होला, गर्व गर्न सक्नु होला, आफूमाथि विश्वास गर्नु होला। हेर्नुहोस् ठुलो र सानोको भेद कस्तो रहेछ भने नि, ज्ञान दाईको छोरो पारस, ज्ञान दाई भनेको हाम्रो पूर्व राजा, उहाँ राजा ज्ञानेन्द्र, म राजा राजेन्द्र, उहाँ पूर्व राजा, म अहिलेको राजा। ज्ञान दाईको छोरो पारस ठुलै घरमा जन्मियो, ठुलै स्कुल पढ्यो, ठुलै कलेज पढ्यो, ठुल्ठुलै खानदानमा बिहे गर्यो, ठुल्ठुलै देश घुम्यो, काण्ड पनि यति ठुल्ठुला गर्यो कि सारा नेपालीहरूले लाजले शिर निभाउनु पर्यो। अर्को पारस खड्काजीको छोरो पारस, यो फेरि गर्ने खड्काजी होइन, अर्कै खड्काजी। खड्काजीको छोरो पारस सानै घरमा जन्मियो, सानै स्कुल पढ्यो, सानै कलेज पढ्यो, सानै मैदानमा क्रिकेट खेल्न सिक्यो, सानै देश नेपालको क्रिकेटको क्याप्टेन भयो। नाउ ही इज काउन्टेड एज द वान अफ द बेस्ट क्याप्टेन इन द वर्ल्ड। भर्खरै मात्र युएईमा गएर शानदार शतक प्रहार गर्यो र त्यही पारस हो जसले एउटा पारसले शिर निहुर्याउने बनाउँछ, अर्को पारस हो जसले सारा नेपाललाई गर्वले शिर ठाडो बनाउने गर्छ। त्यसैले चोइस तपाईँको हातमा छ, खड्काजीको छोरो पारस बन्ने कि ज्ञान दाईको छोरो पारस बन्ने। समाचार हेर्दा विरक्त चल्छ, एकातिर पारसको सेन्चुरी, अर्कोतिर पारसलाई हार्ट एट्याक। त्यसैले हार्ट एट्याक हुनेतिर होइन, सेन्चुरी हान्नेतिर लाग्नु होला। भविष्य तपाईँको हो, जिन्दगी तपाईँको हो, बदल्ने तपाईँले हो र यो देशले तपाईँमाथि ठुलो आशा गरेको छ। र अन्तिम एउटा अनुरोध छ, हाम्रो सरले मलाई अलि चाँडो सिद्ध्याउनुहोस् है, पछि फेरि भन्नुभएको छ। सर के छ सर स्थिति, अब टाइम कति छ है सर? यस, आजभोलि पत्र पत्रिका हेर्दा तपाईँलाई लाग्दो हो नेपाल काम लाग्ने देश होइन। कहिले राम्रो देखिँदैन, समाचारमा कहिले राम्रो आउँछ, टिभीमा हेरो राम्रो छैन, पत्रिकामा हेरो राम्रो छैन, अनलाइनमा हेरो राम्रो छैन, फेसबुकमा हेरो राम्रो छैन, जता हेरो कतै राम्रो छैन। तपाईँको मनले भन्छ यो देश त राम्रो रहेन रहेछ, क्या हो, म त 12 पास गर्ने हो, आइएल्स दिने हो, 6.5 आयो भने आफै जाने हो, नत्र भने एउटा केटी खोज्ने हो, बिहे गर्ने हो, डिपेन्डेन्टमा जाने हो, नत्र भए पेपर म्यारिज छोकिन्छ, गइन्छ, उधारो पैसा तिरिन्छ। सोच अहिले यो खालको बन्दैछ, तर होइन, मिडियाले जे देखाउँदैछ। तपाईँ विद्यार्थीहरूको अगाडि यति चाहिँ अनुरोध गर्न चाहन्छु, म आफै पनि एउटा मिडिया कर्मी हो, मिडियाको पनि मिसन हुँदो रहेछ, मिडियाको पनि आफ्नै पोलिटिक्स हुँदो रहेछ, मिडियाको पनि पैसा तान्ने आफ्नै तरिका हुँदो रहेछ। यो सबै चिजले गर्दा तपाईँहरूको दिमागलाई यति धेरै पोल्युटेड गरिदियो कि तपाईँको देशमाथिको विश्वास हरायो, तपाईँहरूको परिवर्तनप्रतिको विश्वास हरायो, तपाईँको देशमा रहने बस्ने र सपना देख्ने त्यो हिम्मत हरायो। एकचोटि जोरदार ताली फेरि पनि तपाईँको भविष्यको लागि बजाउनु होला, यो देशको लागि बजाउनु होला, यो माटोको लागि बजाउनु होला। यही धरतीले हामीलाई जन्मायो, हुर्कायो, यो ठाउँसम्म ल्याइ पुर्यायो। अब अगाडि बढाउन पनि यही धरतीमा म सङ्घर्ष गर्न सक्छु भन्ने हिम्मत पनि जोगाउनु होला। फेरि पनि अनुरोध गर्न चाहन्छु, जे प्रेजेन्टेसनहरू छ त्यो कुरामा पुरा विश्वास नगर्नु होला, छानी छानी बुझ्नु होला, बुझी बुझी हेर्नु होला, मिलाएर पढ्नु होला, अझै राम्रो गर्नु होला। अब प्रधानमन्त्रीज्यू आइपुग्न लाग्नु भएको छ भन्ने मैले बुझ्दैछु। उहाँ आउनु भएपछि औपचारिक कार्यक्रम अगाडि बढ्नेछ। प्रधानमन्त्रीज्यूका पनि विरुद्धमा धेरै चिजहरू सुन्नु भएको छ, उहाँ आफूले के भन्नु हुँदो रहेछ, हाम्रो सानसाना नानी बाबुहरूको लागि के बोल्नु हुँदो रहेछ, त्यो पनि हामीले सुन्न बाँकी छ, हेर्न बाँकी छ। उहाँले आफ्नो अभिव्यक्ति राखिसक्नु भएपछि खास हँसाउने मेलै मिलेन हौ सर, अहिले के गर्ने, खास हँसाउने मेलो मिलेको छैन, किनभने फर्स्टमा यो नानी बाबुहरूसँग अनौपचारिक प्रोग्रामै सुरु भएको छैन। मैले मात्रै किन धेरै दुःख गर्ने भने ठिक्कै दिएको क्या अहिले, होइन? फेरि अगाडि नै टन्न भात खाइसकेपछि फेरि खिर खाइँदैन क्या, त्यसले गर्दा सुरुमा थोरै खाने, पेट खाली नै राख्ने हो, पछि फेरि खानुपर्छ। औपचारिक कार्यक्रम पश्चात यहाँहरूको बिचमा खास मनोरञ्जनको कार्यक्रमको साथमा प्रस्तुत हुनेछु। र आज तपाईँहरूको बिचमा विज्ञताकार के एकचोटि उठ्नुहोस् त, नानी छोरी, हेर्दा हेर्दै यत्री नानी यत्री भइसक्यो हो। साहित्यकार एकचोटि ताली बजाइदिनु होला, नानीहरू जस्तै बाल साहित्यकार। बाल साहित्यकार हुँदा हुँदै अचेल त ठुलै मान्छेको साहित्यकार। किताब लेख्यो, किताब पनि कस्तो रहेछ भने यस्तो र यस्तो रहेछ, अगाडिपट्टि अङ्ग्रेजीमा पछाडिपछि नेपालीमा, दुईतिरवटा सुरु हुँदो रहेछ। त्यस्तो टेक्निक लाग्यो किताब लेख्ने। अब झापालीहरूले योभन्दा अगाडि जित्नु पर्थ्यो, अलि सकिएन नानी, त्योभन्दा खतरा गर्छ क्या झापालीहरूले, फेरि डेन्जर छ। नानीको केही कुरा पनि छ, हँसाउने कुरा म पछिल्लो सेसनमा गर्नेछु। अहिले चाहिँ अगाडि हल्का यसो ज्ञान गुनकै केही कुरा भन्यो, केटोले हल्का जाने पनि रहेछ भन्नु पनि पर्यो भन्ने हिसाबले यहाँहरूको बिचमा राखेँ। अब यसपछि एउटा औपचारिक प्रस्तुतिहरू अगाडि बढ्नेछ, पछि फेरि म यहाँहरूको बिचमा हँसाउन आउनेछु। नमस्ते एन्ड थ्याङ्क यू भेरी
वेरी मच। धन्यवाद हास्य कलाकार राजा राजेन्द्रज्यू। पक्कै पनि उहाँले हामीलाई एकछिन भए पनि थोरै समय भयो तथापि हामीले मनोरञ्जन गर्यौँ। एकछिन हामीलाई खुसी बनाउनु भएको छ। उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो हाम्रो उद्घाटन सत्र पछाडि पुनः उहाँको कार्यक्रम रहने कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। अब हामीमाझ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति हुन लागिरहेको छ र मैले बीचबीचमा निवेदन गरिरहेको छु। केही विशिष्ट व्यक्तित्वहरू जो कार्यक्रममा अहिले प्रवेश गर्दै हुनुहुन्छ, हामीले अगाडि नै आसन ग्रहणको लागि अनुरोध गरिसकेका थियौँ र उहाँहरूलाई म व्यवस्थापनका आदरणीय व्यक्तित्वहरूलाई उहाँहरूको आसन ग्रहणको व्यवस्थापन मिलाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष रञ्जित तामाङज्यूको उपस्थिति रहेको छ। स्वागत सम्मान गर्न चाहन्छु र उहाँलाई आसन ग्रहणको निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीमाझ नेकपाका केन्द्रीय सदस्य गुरु बरालज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु, आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग दमक नगरपालिका आफै यो कार्यक्रमको संयोजन हो। दमक नगर खेलकुदका संयोजकज्यूको पनि उपस्थिति रहेको छ। त्यसै गरी दमक धनी पूर्जा वितरण तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अम्बिका खनालज्यूको पनि उपस्थिति रहेको छ। अघि नै हामीले निवेदन गरिसकेका छौँ। उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। दमक नगरपालिका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष होम अधिकारीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ आसन ग्रहणको निम्ति। म्याथ ओलम्पियाका राष्ट्रिय अध्यक्षज्यूलाई मैले अघि नै निवेदन गरिसकेको छु आसन ग्रहणको निम्ति। बाल साहित्यकार विज्ञता कार्कीको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। आसन ग्रहणको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हामीमाझ नेपाल पर्यटन बोर्ड वरिष्ठ अधिकृत कुन्दन मिश्रज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म स्वागत सम्मान सहित आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। र थुप्रै विशिष्ट व्यक्तित्वहरूलाई अघि नै हामीले निवेदन गरिसकेका छौँ। उहाँहरूलाई आसन ग्रहणको व्यवस्था मिलाइदिनको निम्ति म पुनः अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाल सञ्जालका अध्यक्ष नगर अध्यक्ष ज्यूको पनि यहाँ उपस्थिति रहेको छ। यो व्यवस्थापनमा पनि लागिदिनको निम्ति म निवेदन गर्न चाहन्छु र आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। जति पनि बाल सञ्जाल हुनुहुन्छ, बाल क्लबहरू हुनुहुन्छ, उहाँहरूलाई अघि नै मैले निवेदन गरिसकेको छु आसन ग्रहणको निम्ति र यो व्यवस्थापनमा लागिदिनको निम्ति उहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सम्पूर्ण बालबालिकाको हो, सम्पूर्ण नगरवासीको हो, सम्पूर्ण नगरका पदाधिकारीज्यूहरूको, सम्पूर्ण नगरका नगर प्रतिनिधिज्यूहरूको, तसर्थ हामी सबैजना यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि लाग्नेछौँ। र मैले अब अनुरोध गर्न चाहे प्रधानमन्त्रीज्यूको उपस्थिति अब लगभग यो प्राङ्गणमा हुन लागिरहेको छ। सर्वप्रथम प्रधानमन्त्रीज्यूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्दै नेपाली बाजाको समूहले यो प्राङ्गणभित्र प्रवेश गराउने, यो प्राङ्गणभित्र आइपुग्दासम्म उहाँहरूको प्रतिभा देखाइसक्ने कार्यक्रम रहेको छ। र त्यो समूहलाई बाहिर गेटभन्दा बाहिर हाम्रो यस बृहत बाल महोत्सवका मूल संयोजक नगरपालिका दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारीज्यू बाहिर हुनुहुन्छ। उहाँसँग समन्वय गरेर त्यो समूहलाई म त्यहाँ रहिदिनको लागि र संयोजकज्यूलाई सम्पर्क गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भट्टराई कुल प्रतिष्ठानबाट पाल्नुभएका बचुकहरू
लाई पनि त्यस पछाडिको उहाँहरूको आफ्नो बटुकहरूको समूहलाई पनि त्यस पछाडिको रोमा रहिदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी सूर्योदय बोर्डिङ स्कुल जसले मास पास गराउने आफ्नो प्रतिभा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ, उहाँहरूको प्रतिभा प्रस्तुत गर्दै यो बिचको रोबाट यो स्टेजभन्दा अगाडिसम्म ल्याउने कार्यक्रम उहाँहरूको रहेको छ। उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत सम्मानको लागि र स्टेजमा व्यवस्थापन अनि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई खादामालाको व्यवस्थापन गर्नको निम्ति यो व्यवस्थापनको लागि तयार हुनुभएका भाइ बहिनीहरूलाई पनि म तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र आज शुभारम्भ हुँदैछ र अन्त्यसम्म यो कार्यक्रमको व्यवस्थापन अघि नै भाइ बहिनीहरूले जसरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यसरी नै प्रस्तुत थुप्रै कार्यक्रमहरू उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ, उहाँहरूले एमसी गर्दै हुनुहुन्छ र ती सम्पूर्ण भाइ बहिनीहरू जो तयारी अवस्थामा हुनुहुन्छ ती भाइ बहिनीहरूलाई पनि म तयारी अवस्थामा प्रधानमन्त्रीज्यूको स्वागतको तयारी अवस्थामा रहिदिनको निम्ति म अनुरोध गर्दछु। नगरपालिकाका वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, समन्वय समितिका सदस्यज्यूहरूलाई प्रधानमन्त्रीज्यूको उपस्थिति हुन लागिरहेको छ। उहाँको स्वागतमा यहाँहरू तयार अवस्थामा रहिदिनको निम्ति र हामीमाझ मैले अघि नै पनि जोडिसकेँ विशिष्ट व्यक्तित्वहरू जसलाई भाइ बहिनीहरूले पनि आसन ग्रहणको निम्ति अनुरोध गरिसक्नु भएको छ। अब औपचारिक रूपमा यो समुद्घाटन कार्यक्रम हामी शुभारम्भ गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो यो कार्यक्रमको लागि प्रत्यक्ष रूपमा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ, मैले अघि नै पनि भनिसकेँ हिमालयन माध्यमिक विद्यालय जसले नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ, विभिन्न भाइ बहिनीहरूको चाहिँ झाँकी, लाखे अनि तिनै प्रदर्शनहरू पनि रहेका छन्। ती सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म तयारी अवस्थामा रहिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। मैले यो यति धेरै निवेदन किन गरिरहेको छु भने हामी समयलाई व्यवस्थापन गरौँ। समय धेरै छैन, हाम्रो समुद्घाटनको कार्यक्रम धेरै लामो छैन, तसर्थ त्यो छोटो समयमा सम्पूर्ण भाइ बहिनीहरूको प्रतिभा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई, विशिष्ट व्यक्तित्वहरूलाई देखाउनु छ। तसर्थ तपाईँ सबै भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनको निम्ति म अनुरोध गर्दछु। हाम्रो दमक नगरपालिकाका जनप्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि प्रधानमन्त्रीज्यू अब आउँदै हुनुहुन्छ, उहाँको स्वागत सम्मानको लागि यहाँहरू लागिदिनको निम्ति तयारी अवस्थामा रहिदिनको निम्ति, त्यसै गरी पञ्चकन्यालाई पनि अब तयारी अवस्थामा रहिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। मोटो जोडेर देश सेवा
समाचार छ 3592 गाडी नम्बरले अहिले बाटोमा त्यो गाडीको कारणले गर्दा बाटो अवरुद्ध भएको कारणले त्यो गाडी यथाशीघ्र हटाइदिनको निम्ति हामी अनुरोध गर्दछौँ। पा 12 छ 2565 गाडी नम्बरलाई पनि छिटोभन्दा छिटो व्यवस्थापन गर्नको निम्ति त्यहाँ सुरक्षा व्यवस्थापन मिलाउन एकदमै अप्ठ्यारो भएको जानकारी भएको छ, तसर्थ छिटो त्यो गाडी व्यवस्थापन गरिदिन अनुरोध गर्दछौँ। शुभारम्भ हुन गइरहेको छ। यो कार्यक्रम सम्पन्न हुँदै गर्दा थुप्रै भाइ बहिनीहरूले आफूसँग भएको क्षमता यी हजारौं उपस्थित महानुभावहरूसँग त्यो प्रतिभा देखाउँदै गर्दा यो ठाउँ, यो नगर, यो जिल्ला, यो राष्ट्रलाई चिनाउने प्रतिभावान भाइ बहिनीहरू छन्। पक्कै पनि ती भाइ बहिनीहरूको प्रतिभाले हाम्रो ठाउँलाई, हाम्रो राष्ट्रलाई चिनाउनेछ। चिनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरू जसले प्रतिभा बोकेर आउनु भएको छ, ती भाइ बहिनीहरू जसले ती प्रतिभालाई उजागर गर्नको निम्ति, ती प्रतिभालाई अवलोकन गर्नको निम्ति उपस्थित हुनुभएको छ, ती व्यक्तित्वहरूलाई पनि यो कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र अब हामी यो कार्यक्रम सम्पन्न भइन्जेलसम्म थुप्रै प्रतिभावान भाइ बहिनीहरूको ती प्रतिभाहरूलाई हेर्नेछौँ। यिनै कुराहरू म यहाँहरूमाझ राख्न चाहन्छु। र अब औपचारिक कार्यक्रम, समुद्घाटन कार्यक्रम शुभारम्भ हुने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, छिमेकी स्थानीय निकायका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू,
राजनीतिक व्यक्तित्व, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न वार्ड अध्यक्षज्यूहरू तथा वार्ड सदस्यज्यूहरू, पत्रकारज्यूहरू, शिक्षक शिक्षिका, अभिभावकज्यूहरू, साना साना बालबालिका भाइ बहिनीहरू, यस दमक नगरपालिकाद्वारा बाल मैत्री स्थानीय सरकार हामी सबैको साझा सरोकार भन्ने नाराका साथ आयोजित बृहत बाल महोत्सव 2075 को समुद्घाटन समारोह यस महत्त्वपूर्ण अवसरमा पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। नेपालको सुदूरपश्चिमको पश्चिमोत्तर क्षेत्रमा अवस्थित क्षेत्र नम्बर 1 को मेची अञ्चलको झापा जिल्लामा पर्ने उत्तरपट्टि इलाम जिल्लाको चुलाचोली नगरपालिका, दक्षिणतर्फ गौरदा नगरपालिका, पश्चिमतर्फ मोरङ जिल्लाको मधुमल्ला गाउँपालिका र उर्लाबारी गाउँपालिका तथा पूर्वतर्फ कमल गाउँपालिका रहेका छन्। यस नगरपालिकाको कुल क्षेत्रफल 75.85 वर्ग किलोमिटर रहेको छ। 2068 सालको जनगणना अनुसार दमक नगरपालिकाको कुल जनसङ्ख्या 75,743 मध्ये 24% जनसङ्ख्या 14 वर्षभन्दा मुनिका रहेका छन्। यहाँ जोड्न चाहन्छु, यस दमक नगरपालिकामा विविध जाति भाषिकाको बसोबास रहेको छ। यस नगरपालिकामा विद्यालय तथा उच्च माध्यमिक विद्यालय गरी 80 वटा भन्दा बढी विद्यालय तथा कलेजहरू रहेका छन्, जसमा हजारौं बालबालिकाहरू अध्ययनरत छन्। यस नगरपालिकासँगै प्रदेश नम्बर 1 का सबै जिल्ला समेट्दै मुलुकभर रहेका देशका भावी करदारहरूको मनोभावना अनुकूलका क्रियाकलाप मार्फत उनीहरूलाई मनोरञ्जन प्रदान गर्दै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न यस महोत्सवको उद्देश्य रहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै बालबालिकामा लुकेर रहेको प्रतिभा बाहिर ल्याउनु, बालबालिकाहरूलाई पुनर्ताजगी गराउँदै आफूभित्र रहेको क्षमता आफैमा पहिचान गर्न उत्साहित गर्नु, बालबालिकाहरूलाई मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी गराउनु, बाल प्रतिभाको पहिचान गर्दै क्षमता विकासका लागि प्रोत्साहन गर्नु, मार्गदर्शन गर्नु, बालमैत्री शासनको अवधारणालाई मूर्त रूप दिँदै झापा सिङ्गो क्षेत्र नम्बर 1 मा नै बालमैत्री प्रदेश घोषणा गर्नको निम्ति, निर्माण गर्नको निम्ति यो बृहत बाल महोत्सव एउटा कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ भन्ने हाम्रो मान्यता रहेको छ। उपस्थित आदरणीय महानुभावहरू, बालमैत्री स्थानीय सरकार हामी सबैको साझा सरोकार भन्ने मूल नाराको साथ आज दमक नगरपालिकाद्वारा आयोजित यो बृहत बाल महोत्सव समुद्घाटन कार्यक्रममा पाल्नुहुने तपाईँ तमाम आदरणीय व्यक्तित्वहरू भाइ बहिनीहरूमा म पुनः एकपटक कार्यक्रम सञ्चालकको हैसियतले नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त बृहत यो बाल महोत्सव कार्यक्रम आयोजना र यसको व्यवस्थापन समितिले निकै मेहनत गरेर आज यो ठाउँसम्म ल्याइपुर्याएको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। सर्वप्रथम म अनुरोध गर्न चाहन्छु, हामी यो स्टेजमा मैले निमन्त्रण गरेको व्यक्तित्वहरू यहाँ आइ नपुगे पनि यो कार्यक्रम हलभित्रै हुनुहुन्छ मैले विश्वास लिएको छु, किनभने प्रधानमन्त्रीज्यू र आजको विशिष्ट व्यक्तित्वहरूको उपस्थिति एकैचोटि हुँदैछ। तसर्थ उहाँहरूलाई मैले उपस्थितिको लागि अनुरोध गरे पनि प्रधानमन्त्रीज्यूसँगै आउने, विशिष्ट अतिथिज्यूहरूसँगै आउने कार्यक्रम रहेको हुँदा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र कार्यक्रमलाई व्यवस्थापन गर्नको निम्ति, समय व्यवस्थापन गर्नको निम्ति सजिलो होस् भन्नको कारणले हामीसँग आउने उपस्थित आदरणीय व्यक्तित्वहरूको आसनगणलाई म अगाडि नै जोड्न चाहन्छु। सर्वप्रथम म आसनगणको लागि निवेदन गर्न चाहन्छु, यस प्रथम बृहत बाल महोत्सवलाई संयोजन गर्नुहुने मुख्य संयोजक दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारीज्यूलाई मुख्य संयोजकको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु।
सम्भवतः मुख्य संयोजक प्रधानमन्त्रीज्यूलाई र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई स्कटिङ गर्नको निम्ति अगाडि गेटमा रहनु भएको कुरा हामीलाई जानकारी आएको छ र उहाँ प्रधानमन्त्रीज्यू सँगै यहाँ आसन ग्रहण गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, त्यसै गरी यो कार्यक्रमलाई अध्यक्षता गरिदिनको निम्ति, यो बृहत बाल महोत्सवलाई अध्यक्षता गरिदिनको निम्ति दमक नगरपालिकाका मेयर नगर प्रमुख श्री रोमनाथ ओलीज्यूलाई अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको पनि नगर प्रमुखज्यूको पनि प्रधानमन्त्री र विशिष्ट अतिथिज्यूलाई सँगसँगै ल्याउने कार्यक्रम रहेको हुँदा उहाँ पनि अगाडि नै रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। मैले यो कार्यक्रममा समय व्यवस्थापन गर्नको निम्ति मैले यो आसन ग्रहणलाई अगाडि नै जोड्दै गएको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। हामीसँग थुप्रै विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ र अघि नै आसन ग्रहणको लागि हामीले निवेदन पनि गरिसकेका छौँ। यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई हामीले अघि नै आसन ग्रहणको लागि अनुरोध गरिसकेका छौँ र अब हामी प्रदेशसभा सांसदज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। हामीमाझ यहाँ थुप्रै सांसदज्यूहरू उपस्थित भइसक्नु भएको छ, तर हाम्रो विशिष्ट व्यक्तित्वहरूलाई सँगसँगै लिएर आउने भनेर उहाँ बाहिर गेटमै रहनु भएको कुरा हामीलाई यहाँ जानकारी भएको छ। तर समय व्यवस्थापनको लागि हामी उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छौँ। प्रदेश सभाका माननीय सांसदज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अगाडिको रोमा आइदिनको निम्ति म निवेदन गर्न चाहन्छु। हामीमाझ माननीय अर्जुन राईज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमाझ माननीय हिरा थापाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान सहित आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमाझ माननीय वसन्त बानियाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसरी नै प्रदेशसभा माननीय सांसद झलकसिंह दलामीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको लागि अनुरोध गरिरहेका विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथि विशिष्ट व्यक्तित्वहरूको पर्खाइमा हुनुहुन्छ र उहाँहरूलाई अगाडिको रोमा मैले आसन ग्रहणको लागि निवेदन गरिसकेको छु। तसर्थ उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग सङ्घीय संसदका माननीय सांसदज्यूहरूको उपस्थिति रहेको छ र उहाँहरूलाई पनि म ससम्मान आसन ग्रहणको निम्ति म निवेदन गर्न चाहन्छु। सङ्घीय संसदका माननीय सुरेन्द्र कार्कीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय राजेन्द्र लिङ्गदेनज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान सहित आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। माननीय पवित्रा निरौलाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान सहित आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय महेन्द्र सुब्बाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। माननीय एलपी सामाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ।
दमक चोकमा केर्खा अहिले भरेखेरि आउने हो नि यहाँ दमक पनि छ नि त महोत्सव यहाँ बाल महोत्सव अब प्रधानमन्त्री आउँदै हुन्छ त यहाँ उपस्थित महानुभावहरू हामी कार्यक्रमलाई भट्टामा क्या बाल महोत्सव अगाडि बढाउन गइरहेका छौँ। हामी माझ सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुनै लागेको छ। त्यसै गरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री, त्यसै गरी संघीय संसदका सांसदहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, त्यसै गरी संघीय सरकारका माननीय मन्त्रीज्यूहरूको उपस्थिति भइरहेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र यो केही समय उहाँहरू आउनको लागि लाग्ने समय हामीसँग एउटा यस्तो प्रतिभा हामी माझ हुनुहुन्छ। साहित्यमा आफूलाई चिनाउँदै अगाडि बढ्नुभएकी विज्ञता कार्कीको उपस्थिति रहेको छ। यो केही समयलाई हामी उहाँको प्रतिभा हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ। उहाँलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु। आज म तपाईको दमकमा आइपुगेकी छु र म विज्ञता कार्कीको यस भव्य बाल महोत्सवमा उपस्थित सबै महानुभावहरूमाझ हार्दिक अभिवादन। म झापाको लोकल नभए पनि सानैदेखि राजा राजेन्द्र काकाको प्रभाव र थुप्रै झापाली अद्भुत साथीहरूको झापालीमय वातावरणमा हुर्केको भएर मलाई यो मेरो आफ्नै ठाउँ जस्तो अनुभूति भइरहेको छ। अब झापामा आइसकेपछि मैले मेरो मन्तव्य गफबाटै सुरु गरेँ। गफ लगाउन र सुन्न त एकदमै सामान्य शब्द हो, तर त्यो गफभित्र लुकेको कलाको रस र त्यसभित्र लुकाइएको ज्ञान हामीले आर्जन गर्न सक्यौँ, साबर गर्न सक्यौँ भने त्यसले हामीलाई एउटा उत्कृष्ट मानव बनाउँछ र यो सबै हाम्रो दृष्टिकोण र हामीले के सोच्छौँ भन्ने कुरामा निर्भर गर्दछ। मैले यो उदाहरण किन दिएँ भन्दाखेरि हामी बालबालिकाहरूलाई सानैदेखि थुप्रै कुराहरू सिकाइन्छ, तर जबसम्म हाम्रो दिमागमा एउटा उत्कृष्ट विचार रोपिँदैन, अभिभावकद्वारा त्यो रोपिनुपर्छ जुन रोपिँदैन भने भोलि वर्ष भविष्यको जुन जिम्मेवारी यी हातमा दिएको छ ती लाचार ठहरिन्छन्। त्यसैले अभिभावकले आफ्ना बालबालिकाहरूलाई तुलनाहरू भन्दा पनि उहाँहरूलाई एउटा असल विचार साथ जिन्दगीमा अघि बढ्ने अनुसारले घरबाट पठाउनुपर्छ र विद्यालयलाई पनि त्यो अनुरोध गर्न चाहे कि जुन अभिभावकहरूले आफ्नो बच्चा बच्चीलाई विद्यालयलाई भरोसा गरेर जुन विचारहरू रोपेर पठाउनु भएको छ त्यसलाई उचित मलजल र शिक्षा दिएर अघि बढाएर देशका लागि पछि भविष्यमा एउटा सुन्दर बिरुवा हुने, सुन्दर विचारको बिरुवा हुने र त्यसले त्यही भविष्यका जनतालाई फल दिने वातावरण निर्माण गर्नुपर्छ भन्ने मेरो धारणा छ। यही धारणाहरूकै कुरा गर्दाखेरि मैले के पनि जोड्न चाहे भन्दाखेरि हामी आफूले आफ्नो कला, संस्कृति र साहित्य भन्दा पनि हामीले अरूको नक्कल गर्न खोज्छौँ। त्यसैले हामीले त्यो चाहिँ गर्नै हुँदैन। जब हामी अरूसँग आफूलाई तुलना गर्छौँ र अनुसरण गर्न खोज्छौँ हाम्रो ओरिजिनालिटी त ती हराएर जान्छ। त्यही सँगसँगै हामी अगाडि कहिले बढ्न सक्दैनौँ। त्यसैले आफ्नो कला, संस्कृति र साहित्यलाई पहिला माया गरौँ अनि त्यसपछि मात्र अन्तर्राष्ट्रिय स्तरमा त्यहाँसम्म पुगेर उहाँहरूलाई टक्कर दिन सकिन्छ। यस बाल महोत्सवमा थुप्रै कार्यक्रमहरू हुने मैले थाहा पाएँ, थुप्रै प्रतियोगिताहरू हुने थाहा पाएँ। म त्यसमा के मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्स सेयर गर्न चाहन्छु भने तपाईँ कुनै वाद विवाद वक्तृत्व प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने वक्तृत्वमा मात्र ध्यान दिनुहोस्,
कविता नृत्यमा ध्यान दिँदै हुनुहुन्छ भने त्यही लाग्नुहोस्। जब तपाईँ कलाहरूलाई मिश्रण गर्न खोज्नुहुन्छ त्यस विषय अनुसारमा तपाईँले आफ्नो अडियन्सलाई दिनुपर्ने कुराहरू बिलाउँदै जान्छ। त्यसैले निर्णायक र प्रतिस्पर्धी दुवैले जुन प्रतियोगिता भइरहेको छ त्यसकै ओरिजिनालिटीमा बसेर गर्नुपर्छ भन्ने म धारणा राख्छु र तपाईँहरूलाई त्यही गर्ने सुझाव दिन्छु। अब हामी हाम्रो यस्तो सुन्दर राष्ट्रमा जन्मिसकेपछि हाम्रो सुन्दर कलालाई समर्थन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। मैले जहीँ पनि केही नछुटाउने ठाउँ चाहिँ के हो भन्दाखेरि यो सम्पूर्ण ब्रह्माण्डलाई कागजमा उतार्ने शक्ति साहित्यकारसँग हुन्छ। त्यसलाई सङ्गीतमा सङ्गीतमय वातावरणमा प्रस्तुत गर्ने शक्ति सङ्गीतकारसँग हुन्छ। त्यसै गरी त्यसलाई केही नबोलिकन मौनतामा प्रदर्शन गर्ने एउटा नाटककारसँग हुन्छ। त्यसैलाई नै हँसाउने रूपमा व्यङ्ग्यात्मक रूपमा गर्ने एकजना कलाकारसँग जुन सामर्थ्य रहेको छ त्यसलाई सम्मान गरौँ, माया गरौँ। म अन्तिममा के भन्छु भने जीवनका पानाहरू उत्रिएका पानाहरू टास्न खोज्दा झन् च्यातिन्छन् भने कि त धैर्यशील भएर त्यसलाई टास्नमै लागिरहनुपर्छ निरन्तर भएर, नत्र एउटा नयाँ पाना सुरुवात गरेर त्यसलाई निरन्तर महाकाव्य बनाएर जीवनमा उच्च स्थान हासिल गर्न सक्नुपर्छ भन्ने सुझाव साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। धन्यवाद विज्ञता कार्की। पक्कै पनि उहाँसँग भएको क्षमतालाई हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ। उहाँको क्षमताले यो ठाउँको होइन यो राष्ट्रको नै पहिचान बनोस्, यही शुभकामना शुभेच्छा दिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित आदरणीय महानुभावहरू, अब धेरै समय छैन, हामी माझ प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र विशिष्ट अतिथिज्यूहरूको उपस्थिति भइसकेको छ। म अब आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु कि हामीले अघि नै मैले भनिसकेँ समयलाई व्यवस्थापन गर्नको निम्ति मैले आदरणीय व्यक्तित्वहरूको आसन ग्रहणलाई मैले प्रधानमन्त्रीज्यू आइपुग्नुभन्दा अगाडि जोड्नेछु भनेर र उहाँहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। र म फेरि एकपटक प्रधानमन्त्रीज्यूलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यूहरूलाई आफ्नो कला प्रदर्शन गर्नको निम्ति हामीले विभिन्न समूह बनाएको छ। नेपाली बाजाको समूह, बटुकको समूह, त्यसै गरी सूर्योदय बोर्डिङ स्कुलका भाइ बहिनीहरूको समूह, त्यसै गरी स्टोन स्टार बोर्डिङ स्कुलका भाइ बहिनीहरू, हिमालय माध्यमिक विद्यालयका भाइ बहिनीहरू, त्यसै गरी झाँकी जति पनि हुनुहुन्छ, तपाईँलाई जुन जुन समय दिइएको छ त्यो समयअनुसार तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला। र प्रमुख अतिथि आउँदै गर्दाखेरि, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै गर्दाखेरि आफ्नो कला प्रदर्शन गर्ने भनेर जुन समूह विभाजन गरिएको छ ती समूहका भाइ बहिनीहरू स्ट्यान्ड बाई रहिदिनु होला। अब हाम्रो गेटमा नै सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनै लागिसक्नु भएको छ। र म पुनः यहाँलाई यो जानकारी गराउँदै यो बृहत बाल महोत्सवमा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत सम्मान व्यक्त गर्दै म यो आसन ग्रहणलाई निरन्तरता दिन चाहन्छु। हामी माझ प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूको उपस्थिति रहेको छ। सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हामी यो आयोजकको तर्फबाट, यहाँ उपस्थित सम्पूर्णको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र प्रदेश सरकार माननीय मन्त्रीज्यूहरूको म आसन ग्रहण गराउन चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कार्कीज्यूको उपस्थिति रहेको छ। उहाँलाई डाइसमा आएर आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित आदरणीय महानुभावहरू, समय व्यवस्थापन गर्दै म यो आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूको यहाँ उपस्थित जनाइसक्नु भएको छ, यहाँ उपस्थित भइसक्नु भएको छ। तर उहाँहरू पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू
र विशिष्ट अतिथिज्यूहरूलाई, प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई स्वागत गर्नको निम्ति यो अगाडिकै रोहमा रहनु भएको कुरा हामीलाई जानकारी भएको छ। तथापि म अनुरोध गर्न चाहन्छु सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु प्रदेश सरकार माननीय मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय जगदीश कुशियाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमा प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूको उपस्थिति भइसकेको छ, तर उहाँहरू पनि सम्माननीय प्रधानमन्त्री, प्रदेश नम्बर 1 का मुख्यमन्त्री र मन्त्रीज्यूहरूसँगै यहाँ यो स्टेजमा आउने कुरा पनि हामीलाई जानकारी भइसकेको छ। र पुनः म निवेदन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू लगभग यो स्कुल प्रवेश गर्ने बाटोमा आइपुगिसक्नु भएको कुरा मलाई यहाँ जानकारी भएको छ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू र विशिष्ट अतिथिहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई म पुनः पनि म अनुरोध गर्न चाहन्छु कि उहाँहरू तयारी अवस्थामा रहिदिन र यो सम्पूर्ण कार्यक्रमहरू हामी ओडाबाट नै देख्न सक्छौँ। तसर्थ हाम्रो प्रमुख अतिथि, हाम्रा विशिष्ट अतिथिहरूलाई स्वागतको निम्ति फुल, गुच्छा र मालाहरू प्रयोग नगरिदिनु होला। समय व्यवस्थापन गर्नको निम्ति उहाँहरू प्रवेश हुने बित्तिकै बरु तालीले सम्मान गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला। त्यसो भयो भने समयको व्यवस्थापन पनि हुन्छ र उहाँहरूलाई हामीले सबैले यो हलमा प्रवेश गर्ने गरी र भाइ बहिनीहरूको प्रतिभा पनि देख्न मिल्ने गरी यो अगाडिको रो व्यवस्थापन गरेका छौँ। हामी सबैजना यो रोको नजिकै रह्यौँ भने सम्पूर्ण भाइ बहिनीहरूको प्रतिभा पनि देख्न सकिने कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। गेटमा सबै भाइ बहिनीहरूले भिडभाड नगरिदिनको निम्ति म अनुरोध गर्दछु। जुन भाइ बहिनीहरूले त्यहाँ आफ्नो प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ त्यो प्रतिभा प्रस्तुत गर्ने समूह मध्ये त्यहाँ रहिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
उपस्थित महानुभावहरू, भाइ बहिनीहरू, हामीमा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र त्यसै गरी हामीमा विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भइसकेको छ। उहाँहरूलाई हामी स्वागत सम्मान गर्दै यो अगाडिको रोमा भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्दै यो अगाडिको रोमा ल्याउँदै गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण आदरणीय महानुभावहरूलाई फुलगुच्छा र मालाले भन्दा पनि तालीले चाहिँ स्वागत सम्मान गरिदिनको निम्ति अनुरोध गर्दछु। हामीमा प्रधानमन्त्रीज्यूको उपस्थिति भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यूको उपस्थिति सूर्योदय बोर्डिङ स्कुलले आफूले स्कटिङ सूर्योदय बोर्डिङ स्कुलका भाइ बहिनीहरूले स्कटिङ गर्दै आफ्नो प्रतिभा प्रस्तुत गर्दै ल्याइरहेको कुरा यहाँ देख्न सक्नुहुन्छ। प्रधानमन्त्रीज्यूको उपस्थिति भइरहेको छ। म त्यसै क्रममा म केही आसन ग्रहणहरू जोड्न चाहन्छु। हामीमा माननीय महान्यायाधिवक्ता अग्नि खरेलज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान सहित आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरूको उपस्थिति रहेको छ। उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमा भौतिक पूर्वाधार मन्त्री माननीय रघुवीर महासेठज्यूको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि ससम्मान आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीसँग प्रमुख अतिथिज्यू, प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यू, सङ्घीय मन्त्रीज्यूहरूको प्रदेश सरकारका मन्त्रीज्यूहरूको उपस्थिति भइरहेको छ। उहाँहरूलाई स्वागत गरिदिनको निम्ति सम्मान गरिदिनको निम्ति म अनुरोध गर्दछु र यो कार्यक्रम प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई अगाडिको रोमा आइदिनको निम्ति म अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरूलाई सम्पूर्ण भाइ बहिनीहरूलाई यो स्वागत गर्ने गेट अगाडि आइदिनको निम्ति म अनुरोध गर्दछु। हजुर, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति भइसकेको छ। म यही क्रममा आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमा विशिष्ट अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई ससम्मान आसन ग्रहण जोड्न चाहन्छु। उपस्थित महानुभावहरू, यस बृहत बाल महोत्सवको थुप्रै आकर्षणहरू रहेका छन् र यो आकर्षणलाई अवलोकन गर्दै प्रधानमन्त्रीज्यूको उपस्थिति भएको छ। प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई म जोड्न चाहन्छु। यस बृहत बाल महोत्सव 2075 को आकर्षण झापा जिल्ला मात्र नभएर सम्पूर्ण नेपालीका आशा तथा भरोसाका केन्द्र समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई समृद्ध नेपाल निर्माणको अभियानमा अहोरात्र लागिरहनुभएका नेपाली नागरिकका नेतृत्व सम्हालिरहनुभएका यस झापा जिल्ला क्षेत्र नम्बर 6 का सांसद तथा नेपाल सम्माननीय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामीमा प्रमुख अतिथिज्यूको आसन ग्रहण उहाँको उपस्थिति भइसकेको छ। सम्मान जनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो आशा समृद्ध नेपाल सुखी नेपाली आत्मसात गर्दै नेपाललाई समृद्ध बनाउने अभियानमा लाग्नुहुने समृद्ध नेपाल सुखी नेपालीका अभियन्ता महानायक प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई जोड्न चाहे र सम्पूर्ण उद्घोषक भाइ बहिनीहरूलाई एकपटक माथिको रोमा आइदिनको निम्ति म अनुरोध गर्दछु। सर स्टेज जान्न, स्टेजमा साइडमा स्टेज जान्न।
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रो यो आज उद्घाटनदेखि समापनसम्म कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्नको निम्ति कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरूको यहाँ उपस्थिति रहेको छ। ल म आइ नै हाल्छु, म आउँछु नि सर। र एकैछिन म सुरक्षाको आदरणीय व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु, पर्यटकको त्यो परेड खेल्ने भाइ बहिनीहरूलाई केही अगाडिको रोसम्म मिल्छ भने छोडिदिनको निम्ति म अनुरोध गर्दछु। सुरज सर होइन आइसके त यहाँ अहिले ठाउँ हुँदैन त अनि सुरज सर उपस्थित मान्यवरहरू, मैले अघि नै निवेदन गरेको थिएँ, हामीमा थुप्रै बालबालिकाहरूले यो समय व्यवस्थापन गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो प्रतिभा देखाउँछौँ भनेर भन्नुभएको थियो। त्यो प्रतिभा हामीले बाटैदेखि सम्माननीय प्रधानमन्त्रीको स्वागत पनि गर्छौँ र भाइ बहिनीहरूको प्रतिभा पनि हामीले प्रस्तुत गर्यौँ। विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई। तपाईँहरूको जुन प्रतिभा छ, यो प्रतिभाले हाम्रो ठाउँ मात्रै होइन, यो जिल्ला मात्रै होइन, नगर मात्रै होइन, राष्ट्रवादी चिनाओस्, राष्ट्रलाई नै अगाडि बढाओस्। धन्यवाद व्यक्त गर्न चाहन्छु र हामीमा सम्पूर्ण अतिथिज्यूको उपस्थिति भइसकेको छ। तसर्थ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब भाइ बहिनीहरूको प्रस्तुति सलामी देखाउने र सलामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत गरिदिनको निम्ति म अनुरोध गर्दछु। छोडिदिउँ त म त जान्छु, तार छ भयो छोडिदिनुहोस् कहाँ भयो भित्र सर भिडियो तर हाल्नु
साथीहरूले आफ्नो प्रतिभा गरिसक्नु भएको छ र अब समयलाई पनि व्यवस्थापन गर्नुभयो उहाँले भएको कारणले गर्दा उहाँहरूलाई अब तपाईँको प्रतिभालाई केही सिक्नको निम्ति अगाडि बढाउन चाहन्छ र हामी कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। यहाँलाई आभार प्रकट गर्दै अब कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। यस पछाडि अब राष्ट्रपति सम्मान गर्ने राष्ट्रिय अधिकारी भएको र सम्पूर्णलाई रहेको अवस्थामा रहेको लागि सम्मान दिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। दार्जिलिङ भाइलाई तयारी अवस्थामा दिने अनुरोध गर्दछु र हामी राष्ट्रिय राजनीति गर्दै राखेका छौँ। हामी भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राष्ट्रिय गीत प्रस्तुत गरिदिनको निम्ति म अनुरोध गर्दछु र सम्मानको निम्ति अनुरोध गर्दछु। Happy
धन्यवाद सम्पूर्ण उपस्थितिप्रति र म पुनः अनुरोध गर्न चाहन्छु हाम्रो राष्ट्रप्रति हाम्रो देशप्रति विभिन्न समयमा आफ्नो ज्यान आहुति दिनुहुने यो राष्ट्र समृद्धिको लागि आफ्नो ज्यान आहुति दिनुहुने शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई शहीदप्रति सम्मान जनाइदिनको निम्ति अनुरोध गर्दै म समय सुरु धन्यवाद। र अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब यो अगाडिको रो खाली गरिदिनको निम्ति अनुरोध गर्दछु, किनभने अब हाम्रो अरू कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। तसर्थ सूर्योदय बोर्डिङ स्कुलका भाइ बहिनीहरू जसले परेड खेल्दै आफ्नो प्रतिभा प्रस्तुत गर्दै यहाँसम्म ल्याइपुर्याउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई अहिलेलाई हामी बिदा गर्न चाहन्छौँ। र उपस्थित सम्पूर्ण महानुभावहरू हाम्रो कार्यक्रमलाई समय व्यवस्थापन गर्दै अगाडि बढाउन सक्नुहुन्छ। म सम्पूर्ण उपस्थित स्वागत सम्मान गरिदिनुको निम्ति र यो कार्यक्रमको उद्देश्य राजीव प्रकाश पार्टीको निम्ति म समस्त नगरपालिकाका प्रमुख तथा यस कार्यक्रमका मूल संयोजक आदरणीय श्री गीता अधिकारीज्यूलाई आफ्नो स्वागत तथा यो कार्यक्रममा प्रकाश राखिदिनको निम्ति अनुरोध गर्दछु।